थारू साङ्गीतिक क्षेत्रमा चर्चित नाम हो गणेश चौधरी। यो क्षेत्रमा आफ्नो पहिचान बनाउन उनले धेरै पापड बेलेका छन्। भाडा तिर्दै ठिक हुन्थ्यो, खाजा खाने पैसा हुन्थेन हैन, कतिपय एकदमै गाह्रो। त्यो सोच्दाखेरि पनि कस्तो आज सोच्दाखेरि एकदमै कस्तो लाग्छ। रूपन्देहीमा जन्मिएका उनी सानै उमेरदेखि गीत गाउँथे। त्यति बेला गाउँमा हिन्दी गीतको प्रभाव थियो। उनी कुमार सानु, उदित नारायण झाका फ्यान थिए। कुछ ऐसन हम कर जाएं तो हर प्यार में हम मर जाएं, कुछ ऐसन हम कर जाएं तो हर प्यार में हम मर जाएं, जैसे धड़कन जैसे तड़पन जैसे बदरे ए बयां, कुछ ऐसा हम कर जाएं तो हर प्यार में हम मर जाएं। गीतप्रतिको उनको लगाव देखेर गाउँका धेरैले भन्थे, तिमी गीत गाऊ, हामीले लगानी गर्छौँ। तर उनले साङ्गीतिक क्षेत्रमा कसैलाई चिन्दैनथे। एक दिन के मुड चलेछ, आफ्नो साङ्गीतिक पहिचान बनाउन उनी काठमाडौँ आउने निधो गरे। विक्रम सम्वत 2060मा उनी सपनाको सहर काठमाडौँ आए। काठमाडौँ आएर उनी भोकल सिक्न थाले। त्यतिले मात्र उनको पेट भरिँदैन थियो। के गर्ने कसो गर्ने उनलाई केही आइडिया थिएन। जे भेट्यो उनी त्यही काम गर्दै गए। गाह्रो नपुग्ने रहेछ भन्ने भएपछि त्यो अरू पेसा पनि अपनाउनु पर्ने हुन्छ। ढुङ्गा खोज्दा देउता मिले जस्तै उनले 4 वर्षपछि स्टुडियोको काम पाए। त्यो त्यही स्टुडियो हो जसले उनको साङ्गीतिक पहिचान बदलिदिएको छ, थारू साङ्गीतिक क्षेत्रलाई अब्बल बनाइदिएको छ। एउटा रेकर्डिङ टेक्निसियनको रूपमा उसले काम सुरु गर्यो, असिस्टेन्टको रूपमा काम सुरु गर्यो। एकदम मेहनती मान्छे हो, सुरुदेखि नै सिक्दै गयो। स्टुडियोमै दिनमा 14-15 घन्टा अहिले पनि स्टुडियोमै बिताइरहेको हुन्छ। राम्रो पनि भइरहेको छ उसको, अहिले एकदमै राम्रो भइरहेको छ, कामहरू राम्रो छ। आउनुस् त्यही ड्रिम्स स्टुडियोमा गणेश चौधरीले बिताएका पल, भोगेका दुःख र पाएका खुसीहरूबारे कुराकानी गरौँ। गणेश चौधरीलाई चाहिँ कसरी चिन्ने जनताले? म लगभग 60 सालतिर काठमाडौँ छिरेको। हजुर। र गाउँ मेरो जिल्ला चाहिँ रूपन्देही। हजुर। रूपन्देही जिल्ला, गाउँ गोपालपुर। हजुर। सानैदेखि एकदम सोख थियो कि म्युजिकमा। हजुर। अनि जसले पनि भन्थ्यो तैँले गाउँदा हुन्छ। हजुर। यस्तो यस्तोमा जा, यस्तो प्रोग्रामहरू, भिड जग्गा, हजुर, पैसा हामी लगानी गर्छौँ। हजुर। यताउता भन्दै, तर अब कसैले चिने छैन कसरी भनेर काठमाडौँमा लगभग 60 सालतिर आएँ। हजुर। अनि 1-2 वर्ष त अब यताउता काम गर्दै गयो, कसैले चिने थिएन। अनि पछि चाहिँ एकजना हाम्रो दाइले स्टुडियोमा कुरा गरिदिनु भयो, स्टुडियोमा ल्याइदिनु भयो। हजुर। अनि लगभग 64 सालतिर हजुर स्टुडियोमा छिरेँ। हजुर। अनि त्यहाँदेखि कन्टिन्यू अब सिक्दै गएँ। सुरुदेखि ड्रिम्समै हो? हजुर। लगभग 4 वर्ष ग्याप हो। हजुर। 4 वर्ष ग्याप भएपछि लगभग 60 सालतिर आएको थिएँ। 64 सालबाट चाहिँ स्टुडियोमै अझैसम्म कन्टिन्यू छ। जस्तै गाउँमा भन्नुभयो सौक थियो, सौक चाहिँ के गाउने सौक हो कि म्युजिक दिने सौक? गाउने सौक थियो एकदमै।
प्राय मान्छेको फर्स्टमै गाउनु सक्ने हुन्छ होइन, हजुर, हजुर। जसको बुझ्दा पनि प्रायको बुझ्दाखेरि हजुर। पहिला गाउँले भनेर छिर्छ, तर गाउँ गाएर नपुग्ने रहेछ भन्ने भएपछि त्यो अरू पेसा पनि अपनाउनु पर्ने हुन्छ। कसको गीत गाउनुहुन्थ्यो सर बढी? म प्राय हिन्दी गीत गाउँथेँ। हिन्दी गीत गाउनु? हजुर। कुमार सानु, उदित नारायण झा। त्यतिखेर त यिनैहरू चलेका थिए होइन? हजुर एकदमै 90s गीतहरू होला। एकदमै। अब जस्तै काठमाडौँ आइसकेपछि चाहिँ एउटा मनमा थियो होला अब चाहिँ म गायकै भन्छु भन्ने होला होइन सुरुमा चाहिँ? एकदमै मन थियो र मैले एकदमै स्ट्रगल पनि गरेँ। भोकल लगभग मैले 8 वर्ष जति सिकेँ सर। कहाँ सिक्नुभयो सर? हाम्रो श्रुति सङ्गीत विद्यालय हाम्रो नरहरी दाजु हुनुहुन्छ, हजुर, जुन मलाई एकदमै सुरुदेखि नै खास एकदमै सपोर्ट गर्नुभएको उहाँ नै हुनुहुन्छ। हजुर। र उहाँकोमा गएँ, लगभग 6 वर्ष उहाँकोमा सिकेँ। हजुर। 2 वर्ष फेरि हाम्रो राम सिटौला मेरो गुरु, हजुर, राम सिटौला सरसँग सिकेँ 2 वर्ष जति। अनि अब गाउँदा गाउँदा नहुने रहेछ, अनि हाम्रो प्रकाश दाईको ड्रिम्स स्टुडियोको ओनर दाइले भन्नुभयो अब गाएर हुँदैन, अरू काम पनि सिक हजुर होइन, र रेकर्डिङ पनि सिकेँ। अनि पछि गएर अब एरेन्जमेन्ट बिस्तारै बिस्तारै। भनेपछि तपाईँ स्टुडियोमा छिरेर बल्ल रेकर्डिस्ट भन्नुभयो? हजुर एकदमै। तर तपाईँलाई चिन्ने मान्छेहरू चाहिँ गायकभन्दा पनि पहिला रेकर्डिस्टको रूपमा चिन्न थाले? हजुर, पहिला रेकर्डिस्ट म चिन्ने थिएँ। हजुर, किनभने पहिला फर्स्टमै रेकर्डिङ गर्न थालेपछि हल्का फुल्का म्युजिक नलेज पनि भएपछि अनि होइन रेकर्डिङ नै पनि हुँदैन होइन, अलिकति एरेन्जमेन्ट पनि सिकौँ भनेर हजुर लगभग धेरै उ गरेँ सर, एकदमै रात दिन त्यसैमा खटिरहेँ। जस अन्त राम्रो भएकोमा एकदमै उ लाग्छ मलाई। जस्तै अब 8 वर्ष चाहिँ स्ट्रगल गर्नुभयो भन्नुभयो होइन? जस्तै भोकल सिक्दै गर्दा मान्छेहरूमा हुन्छ नि एउटा अब चाहिँ म एउटा गीत निकाल्न पाए हुन्छ भन्ने खालको भयो कहिले? एकदमै त्यो चाहिँ एकदमै त्यो जसलाई पनि हुन्छ एकदम, जस्तै कि एउटा सौक भएपछि होइन, गीत गाउने सौक भएपछि एउटा गीत निकाल्नु त त्यो हुन्छ नै। तर त्यो बेलामा मसँग पैसा पनि थिएन, अनि फेरि यहाँ दाइले अब आफ्नै हो हुन त होइन, तर भन्यो भने गरिदिनुहुन्छ। तर पनि मलाई कसैसँग पनि आजसम्म चाहिँ मलाई गरिदेऊ भनेर मैले गर्ने त बोलेको छैन। अनि त्यो भएर पनि पैसा थिएन, आफ्नै बलबुताले गर्छु भने गर्छु, नत्र कसैले भनिदिएर नगर्ने खालको अड्डी त मेरो लागि गरिदिनु यताउता चाहिँ त्यो चाहिँ म भन्दिनँ कहिले पनि। अनि जस पछि अब गर्दै गएपछि अब एरेन्जमेन्ट सिकेपछि ल आफ्नो लाइफ पनि एउटा गरौँ भनेर अनि फर्स्टमा मैले आफ्नो एरेन्जबाटै उ गरेको, आफूले गाएको, सौक पुरा गरेको, गाउनु सक। अब फिनान्सियली पनि कमजोर भन्नुभयो, काठमाडौँमा 60 सालमा आउनुभयो होइन? अब भोकल सिकेर मात्र कसरी गुजारा गर्नुहुन्थ्यो? कामसाम पनि गर्नुभयो कि काठमाडौँ बस्न त गाह्रो छ? एकदमै गाह्रो। त्यो बेलामा तपाईँको जति स्टुडियोबाट अब दाइले दिनुहुन्थ्यो होइन, त्यति नै अब घरमा लगेर सबै बुझाइन्थ्यो, भाडा तिर्दै ठिक हुन्थ्यो, खाजा खाने पैसा हुन्थेन होइन, कतिपय एकदमै एकदमै गाह्रो। त्यो सोच्दाखेरि पनि कस्तो आज सोच्दाखेरि एकदमै कस्तो लाग्छ। अब दाइले पनि अनि पछि बुझ्दै जाँदाखेरि होइन यो केही पनि भन्दैन, योसँग पैसाको खाँचो हुन्छ जस्तो फिल गरेर अनि फेरि पछिबाट ढाँटिकन भन्ने, जस्तै कि भोकै नबस् यस्तो यस्तो भन्नुहुन्थ्यो, एकदम खुसी लाग्थ्यो। त्यो भएर पनि खास आजसम्म दाइसँग मलाई दाइ पैसा छैन यस्तो यस्तो कहिले पनि भनेको छैन, त्यो अवस्था चाहिँ छैन। बरु एक खाजा नखाने। आजको दिनमा गणेश चौधरीको कमाइ राम्रै होला, म सोध्दिनँ, तर सम्झिँदा चाहिँ पहिलो महिनाको तलब काम गर्दाको पहिलो कमाइ कति थियो गणेश चौधरी? स्टुडियोमा पहिलो कमाइ भनेको 2300 महिना पाउनु? हजुर। के गर्नुभयो सर त्यो पैसा? 2300 महिनाको थियो र 1500 कोठा भाडा थियो हजुर त्यो बेलामा। अनि 1500 कोठा भाडा लगभग 2 जना बस्थ्यौँ हामी साथी। हजुर। अनि आधा तिर्थ्यौँ। अनि चामल गर्दा म चाहिँ साथीले लैयो 2300 आएछ
ल मलाई महिनाभरि पाल होइन यही छ मसँग खर्च यति छ होइन अब जेसुकै गर भने म यहाँबाट लिने बित्तिकै दिन्थेँ। तपाईँ गायक बन्ने मान्छे आएर रेकर्डिस्ट बन्नुभयो होइन? हजुर। रेकर्डिस्टबाट चाहिँ अब एरेन्ज गर्नुपर्छ, अब म्युजिक दिनुपर्छ भन्ने चाहिँ कसरी मनमा आयो? कसरी तपाईँले चाहिँ यो गर्नुपर्छ भन्ने? कस्तो भने अब पहिला अघि भनौँ नि जस्तै गाउने सौक थियो होइन, एउटा गीत रेकर्ड गरौँ लाग्थ्यो, तर आफूसँग पैसा थिएन होइन त्यो बेलामा। अनि कम्पोजको चाहिँ त मान्छेले खोज्थ्यो अनि कम्पोज गर्दै बस्थेँ हजुर होइन। लगभग पहिल्यैदेखि कम्पोज गर्दै बस्थेँ अनि साथीहरूले सुन्थ्यो ए यो त राम्रो छ यो गीत मलाई दिएन भन्थेँ। अनि त्यो बेलामा मैले फर्स्ट त मैले कम्पोजिसन नै गरेको हो। अनि त्यो बेलामा नेपाली गीत कम्पोजिसन गरेको थिएँ एउटा फिल्मको। अनि त्यो फिल्म जस राम्रै भयो होइन। गीतहरू चाहिँ थारू गीत मैले फर्स्ट गरेको हाम्रो खेम सरको हिरो आगेल। हिरो आगेल तपाईँको पहिलो थारू कम्पोजिसन हो? हजुर। ए तर त्यो गीत धेरै पछि आयो क्या अरे भिडियोमा चाहिँ? हजुर भिडियोमा चाहिँ धेरै पछि आयो तर गर्न चाहिँ फर्स्ट चाहिँ त्यो थियो। पहिलो कम्पोजिसन बादल भन्नुभयो के अरे बादल बनेर हो। अनि तपाईँले पहिलो गीत चाहिँ कुन गाउनुभएछ गाउँदाखेरि? मेरो पहिलो गीत नेपाली भुलेर तिम्रो माया। भुलेर तिम्रो माया तपाईँको सोलो पनि छ, अनुजीको पनि छ। त्यो चाहिँ जहाँसम्म लाग्छ सुपर डुपर हिट गाना पनि हो नेपालीमा। धेरैले एकदम सुपर डुपर नभनौँ जस अब राम्रो अहिले त राम्रो प्रमोसन भएन भने पनि गीत चल्दैन होइन। हजुर हजुर। अनि हाम्रो लगभग यो गीतहरूको चाहिँ प्रमोसन सायद एउटा पनि भएन होइन। त्यो किसिमले जस धेरैले मन पराएको छ। अब काठमाडौँको कथा व्यथा त सुनाउनु भयो होइन? अब एरेन्जर बनिसकेपछिको कथा व्यथा के छ? कतिको गाह्रो सजिलो कसरी गरिरहनु भएको छ एरेन्जिङ चाहिँ? एरेन्जिङ चाहिँ अब गाह्रो चाहिँ एकदमै गाह्रो छ किनभने आफ्नो मनले पनि हुँदैन, आफ्नो दिमागले पनि हुँदैन। कहिले पनि क्लाइन्टको पनि भाव बुझ्नुपर्ने, चित्त बुझाउनु पर्ने हुन्छ, एकदमै गाह्रो छ। अब जस्तै कि गीत आउँछन् अनि कतिले चाहिँ सर यस्तो गर्न पाए कस्तो हुन्छ, यस्तो गर्न पाए त्यो पनि एकदम बुझ्नु जरुरी छ र त्यो अनुसार गरी चाहिँ मिल्दैन। अनि जस्तो एकदमै गाह्रो छ म्युजिकमा एरेन्जिङ गर्दा। जस्तै धेरै गीतहरू आउँछन् एरेन्जरका होइन? कसरी छान्नुहुन्छ तपाईँले यो गीत गर्ने यो गीत नगर्ने छान्नुहुन्छ? अहिले त अब दुईवटा हिसाबले सोच्नुपर्ने हुन्छ। एउटा पेसागत हिसाबले पनि जानुपर्ने हुन्छ होइन। त्यो किसिमले क्लाइन्टको चित्त पनि मैले भने क्लाइन्टको चित्त चाहिँ मेन बुझाउनु पर्ने हुन्छ। अहिलेसम्म चित्त बुझिरहेछन्, जस चित्त बुझाइरहेछन् होइन, विश्वास गरिरहेछन् अहिले। र आफ्नो कम्पोजिसन आफ्नो उसमा चाहिँ म फेरि एकदमै उ गर्छु, कामप्रति चाहिँ एकदम जिम्मेवारीपूर्वक वहन गर्नुहुन्छ। हजुर। अब क्लाइन्टको कस्तो हुन्छ भने आफैले मेलोडी गरिराख्नु भएको हुन्छ र भन्छु एकचोटि भन्छु अलिक यस्तो गर्न पाए कस्तो हुन्छ होइन, मान्नुभयो भने ठिक छ नआउने ल त्यसैमा म्यानेज गरेर गर्नुपर्ने हुन्छ। अनि यतिका गीत चाहिँ एरेन्ज गर्दा कस्तो लाग्छ चाहिँ गणेश चौधरीलाई? अब गणेश चौधरीको विकल्पै नभए जस्तो लाग्छ कहिलेकाहीँ? के हो तपाईँ? विकल्पै नभए जस्तो भन्दा पनि म चाहन्छु कि छन् विकल्प धेरै छन् होइन, र गर्छन् पनि, अन्त पनि गर्छन् होइन। साथीहरू कोही अरूसँग मन पराइरहेको हुन्छन्। मैले भन्न खोजेको तर सबैजना गणेश चौधरी कहाँ किन आउँछन्? के जादु छ गणेश चौधरी कहाँ? सबै चाहिँ होइन मेरो एरेन्जर चाहिँ गणेश चौधरी हुनुपर्छ, मेरो गीतमा चाहिँ गणेश चौधरीले म्युजिक दिनुपर्छ भन्ने एउटा स्पेसली लिरिसिस्टहरूको आम बुझाइ सुन्ने गर्छु। हजुर त्यो चाहिँ अब जस मन पराइदिनु भएको छ होइन, अब एकदमै धन्यवाद दिन चाहन्छु सबै हाम्रो साथीभाइहरूलाई। र काम अब जस आफ्नो तर्फबाट पुरा अब
कम्पिटिसन टाइपको होइन, जति अब मान्छेले तारिफ गरेपछि झन् अझै राम्रो होस् जस गरिरहेको छु र साथीहरूले एकदमै रुचाइदिनु भएको छ र मेरो नाम लिँदाखेरि एकदमै खुसी लाग्छ र डर पनि लाग्छ कि डाउन नहोस् होइन, त्यो हिसाबले अब दिनरात खटिरहेको छु होइन। कति घन्टा काम गर्नुहुन्छ दिनमा? दिनमा लगभग 9 बजेदेखि 10 बजीसम्म, बिहानको 9 बजे बेलुकाको 10 बजे। एउटा गीत एरेन्ज गर्नुभयो होइन? हजुर। अब अर्को गीत पनि आउँछ, अब योभन्दा त्यो गीत कस्तो बनाउने भन्ने खालको कस्तो हुन्छ, योभन्दा राम्रो बनाउने अथवा यस्तै बनाउने मनमा हुन्छ नि त एउटा कम्पोजरको चाहिँ? होइन, योभन्दा त्यो राम्रो भन्दा पनि हजुर गीतलाई कसरी न्याय गर्ने हजुर होइन। अब कुनै गीत चाहिँ अब सब एकदम मिल्दिरहेको हुन्छ, मेलोडी मिल्दिरहेको हुन्छ, शब्द राम्रो भइदिरहेको हुन्छ होइन, त्यसमा एरेन्जमेन्ट पनि मिल्दिरहेको हुन्छ। अब कुनै गीत चाहिँ कस्तो हुन्छ जति गर्दा पनि मिल्दैन, अनि त्यस कसरी मिलाउने, जसरी मिलाउनै पर्ने हुन्छ। फेरि अब क्लाइन्टलाई छिट्टै चाहियो, सर छिट्टै गरिदिनु पऱ्यो होइन, धेरै कुराहरू हुन्छ र त्यो कसरी हुन्छ त्यो गर्नै पर्ने हुन्छ कि, नगरौँ भन्दा पनि त्यो गर्नै पर्ने हुन्छ। एउटा गीत मोटामोटी कति दिनमा सकिन्छ एरेन्जको पाटो चाहिँ? एरेन्जको पाटो लगभग 1 दिनमा। 1 दिनमा अब पुरै तयार हुन चाहिँ? पुरै तयार हुँदाखेरि अब एरेन्जमेन्ट चाहिँ 1 दिनमा सकिन्छ हजुर, अनि अब बाजागाजा हाल्न लगभग 2 दिन। भनेपछि मोटामोटी रेकर्डिङ गरेर फाइनल मिक्सिङसम्म चाहिँ 1 हप्ता जतिमा तयार हुन्छ एउटा गीत? हजुर। कन्टिन्यू भयो भने 2 दिन। गणेश चौधरीले चाहिँ अरेन्ज प्रक्रिया कसरी सुरु गर्छ? जस्तै एउटा लिरिसिस्टले, एउटा गीतकारले अथवा एउटा गायकले ड्राफ्ट कोरेर आउँछ, एउटा गीत लेखेर आउँछ, अनि गीत तपाईँको हातमा परिसकेपछि त्यसलाई अरेन्ज प्रक्रिया आदमी कसरी कम्पोज गर्नुहुन्छ, कसरी दिमाग लाउनुहुन्छ? पहिला त अब लिरिक्स राम्रोसँग हेर्नुपर्ने हुन्छ र शब्दकारले कस्तो भावमा लेखेको हो अनि त्यो बुझ्नु एकदमै जरुरी हुन्छ। भनेपछि एउटा गीतकार र कम्पोजरको चाहिँ सल्लाह हुन्छ, यो गीत चाहिँ यस्तो सोचेर मैले लेखेँ हो, यो स्टोरी चाहिँ सोचेर लेखेँ भनेर सल्लाह हुन्छ? हजुर हजुर, त्यो पनि हुन्छ। हजुर। अनि अब जस्तै कि अब कहिलेकाहीँ अलिकति चेन्ज भइदिरहेको हुन्छ होइन, अब कन्सेप्ट मैले हेर्दाखेरि जस्तै हुन्छ नि, यो कन्सेप्टमा लेख्नुभयो क्या जस्तो हुन्छ नि होइन, र लिरिक्स राइटरले पनि भन्छन् कि मैले यस्तो सोचेर लेखेको यस्तो यस्तो, अनि त्यो भएपछि अब कसरी गर्ने त भनेर जस सरसल्लाह गरेर त्यसरी नै गरेको छु मैले। भनेपछि लगभग सल्लाह गर्नुहुन्छ, कुनै बेला तपाईँको दिमाग आफैले पनि टिपिहाल्छ यस्तो कन्सेप्ट हो, कुनै बेला अब भन्दैनन् अनि आफैले मेलोडी बनाएर त्यसमा अब कस्तो लेख्नुभयो होला होइन, अनि कस्तो टाइपको गीत हो होइन, अनि जस मेलोडी बनाएर पठाइदिन्छु अनि एकचोटि सुन्नुहोस् अनि के उलायो भने भन्नु होला भनेर जस त्यसरी पनि काम गर्छु। जस्तै अब तपाईँ एउटा अरेन्जर हुनुहुन्छ, म्युजिसियन हुनुहुन्छ होइन, अब गीत पनि गाउनुहुन्छ, गायक पनि हुनुहुन्छ, तपाईँको नजरमा चाहिँ जुन बनिसकेको गीत यो चाहिँ थारू गीत नै हो भनेर चाहिँ तपाईँलाई लाग्छ, स्वीकार्नुहुन्छ हो यो थारू गीतै हो भनेर? किनकि यसमा भाषागत विवादहरू, म्युजिकको विवादहरू बेला बखत सुन्ने गर्छु कि, किनकि अब भन्छ नि होइन यो त भोजपुरी शब्द भयो, यो त ठ्याक्कै हिन्दूको ट्युनिङ आयो भन्ने खालको बेला बखत उहरू आइरहेको हुन्छ होइन। थारू गीत तपाईँले नै अधिकांश बनाउनुहुन्छ होइन, बनिसकेपछिको थारू गीत सुन्दा यो थारू गीतै हो भन्ने खालको चाहिँ तपाईँलाई लाग्छ? यस्तो हो जस्तै कि भन्छन् नि म्युजिकको भाषा हुँदैन होइन। हजुर। र हामीले खास हाम्रो शब्दहरू कसरी बोल्छौँ होइन, हामीले युज गर्ने शब्द नै हो, हामीले बोलिराख्ने आफ्नो भाषाको थारू भाषाको बोल्ने शब्दहरू हो, र एकदम अब यो थारू गीत नै हो भन्छन् भने त्यो चाहिँ होइन थारू गीतै हो कि यो। यदि बुझेन भने आफूले बोल्ने जुन उच्चारण छ होइन, त्यो उच्चारण यदि गलत भएको भए त्यो थारू गीत हुन्थेन होइन। र म्युजिक भन्ने कुरा त अब के अरे हिन्दी
गीत सुन्नु या पाकिस्तानको गीत सुन्नु जहाँको सुन्नु म्युजिक त एउटै हुन्छ कि होइन। अब बाजा त फरक हुन्छ, बाजा मात्र फरक हुन्छ। अनि फेरि अब कतिजनाको कन्सेप्टमा के छ भने जस्तै कि मन्दरा र हाम्रो उसमा मात्र गऱ्यो भने थारू गीत हुन्छ, मादल र मन्दिरा भयो थारू गीत हुन्छ, थारू गीत हुन्छ, भने मोडर्न हुन्छ, हिन्दी गीत हुन्छ, हिन्दी गीत हजुर भोजपुरी गीत हुन्छ। त्यो चाहिँ कन्सेप्ट चाहिँ एकदम गलत हो म चाहिँ मेरो भनाइमा। म एउटा इक्जाम्पल दिन्छु सरलाई। रिसेन्टली तपाईँको एउटा गीत आएको छ, एनडी स्टुडियोले सार्वजनिक गरेको थियो जस्तो लाग्छ, चुडी पायल कङ्गना भन्छ होइन। तर चुडी पायल कङ्गना थारू शब्दै होइन भन्छन् सर, जस्तै थारूहरूले उच्चारण गर्दैनन् भन्छन्। उच्चारण यस्तो भएछ जस्तै हाम्रो थारूमा चुरी भन्छ, हाम्रो थारू भाषा पनि बोल्ने भनेको एकदम फरक छ। हेर्नुहोस् पश्चिमतिर जानु हो भने फरक छ होइन, अलिकति यो रूपन्देही साइड आउनु भने अलिक फरक छ, रूपन्देहीबाट यता अलिकति आउनु हो भने पूर्व जानु भने फरक छ, अझै पूर्व जानु अझै फरक छ। मैले भन्न खोजेको गणेश चौधरीलाई मात्र मैले दोष थोपार्न खोजे होइन कि गणेश चौधरी त कम्पोजर मात्र हो, गीत लेख्ने मान्छे त अर्कै हो। त्यो गीत लेख्ने मान्छेले शब्द बिगाएर ल्याइरहेछन् कि भन्ने चाहिँ मेरो भनाइको अर्थ चाहिँ म त्यहाँ जोड्न खोजिरहेको छु। त्यो कस्तो भने अब जस्तै कि शब्दकारको कतिजनालाई मैले भनेको पनि छु होइन, कुनै हिन्दी शब्द युज भयो भने होइन बरु लेख्नु होइन, बरु अरू हाम्रो पूर्वतिरको हाम्रो भाषै बोल्ने जुन थारूहरूको जुन बोल्ने प्रोनाउन्सिएसन गर्ने जुन छ अहिले होइन, त्यही युज गरेर बोल्नु, डाइरेक्टली चाहिँ त्यो हिन्दी शब्द चाहिँ नराखिदिनु भन्छु म होइन। जुन मान्छेको कन्सेप्ट छ होइन त्यो चाहिँ अब कतिपयले अब हिन्दी शब्द हो क्या भन्छन्, अब हाम्रोतिर बोल्ने त्यस्तो हुन्छ। अब जस्तै इन्तजार त पश्चिममा भन्दैन, कैसिक जियोटुको इन्तजार त हजुर हिन्दी शब्द हो। त्यस्ता शब्दहरू चाहिँ तपाईँले लाग्दैन होइन यस्ता शब्दहरू एभोइड गर्नुपर्छ, जसले लेख्या छ उनीहरूलाई गीतकारसँग यस्तो विषयमा छलफल हुँदैन? हुन्छ, त्यो पनि हुन्छ। अनि अब कतिपय अब कस्तो हुन्छ भने होइन यही अब इन्तजार नै राखौँ, विशेष फोकस यसैले छ भनिदिन्छन् होइन। मानौँ न एउटा कुरा, एउटा हिन्दी शब्द होस् अथवा अब हल्का नेपाली शब्द होस्, हाम्रो अब नेपाली त के भन्नु होइन, जे होस् आगन्तुक भाषा चाहिँ गीतमा आइरहेछ भनेर त स्वीकार्नुहुन्छ नि। आगन्तुक जस्तै अब हिन्दी पनि हुनसक्छ, भोजपुरी पनि हुनसक्छ, नेपाली पनि हुनसक्छ। अब कस्तो हुन्छ भने प्योर अब हाम्रो थारू भन्ने भने खास अहिले चाहिँ अहिलेको जेनेरेसन प्योर थारू चाहिँ बोल्दैनन् होइन। कतिपय हाम्रो भाषा चाहिँ हराइरहेको छ, त्यो पनि एउटा छ। र बढी बोल्ने हाम्रो भाषा जस्तै कि कतिपय त हाम्रै भाषा हामीले नै बुझ्दैनौँ यदि बोल्यो भने। जस्तै रूपन्देहीको मान्छेले कैलालीको भाषा बुझ्न गाह्रै हुन्छ होइन। हजुर, कैलालीसँग त अलिक मिल्छ, ठिक छ, बुझिन्छ होइन। तर जस्तै हुन्छ नि विशेष थारू नै बोल्ने जुन भाषा छ त्यो भाषा यदि खोज्ने भने प्राय हराइसकेको छ होइन। कति ठाउँमा अब बोल्दा बोल्दै थारू भोजपुरी आइदिन्छ, कतिपय बोल्दा बोल्दै हिन्दी आइदिन्छ होइन, त्यस्तो पनि छ। जस्तै तपाईँले भन्नुभयो भाषा चाहिँ बोल्दैन भनेर, अनि हामी जस्तो मान्छेले, तपाईँ जस्तो मान्छेले गीत त अब युनिभर्सल हो नि त, सबैले सुन्छ नि त। एउटा के पनि भन्छन् भनेदेखि सङ्गीत यस्तो चिज हो जसले चाहिँ त्यो भाषालाई बिगार्ने अथवा बनाउने सपार्ने काम चाहिँ गर्छ अरे कि सङ्गीत फिल्म बनाउन। अनि गीतकारहरू, सङ्गीतकारहरू, स्पेसली गीतकारहरूलाई म भन्न चाहन्छु अब भाषा बिग्रिरहेछ, भाषा संरक्षणतिर लाग्नुपर्ने होइन र? त्यो एकदमै त्यो पनि एकदमै जरुरी छ होइन। त्यसको लागि त अब हामीले पुरानै उसमा जानुपर्ने हुन्छ। हजुर, पुरानै गीतकार जुन छन् एकदम आफ्नो भाषा कल्चरको जुन बुझ्ने व्यक्तित्व छन् होइन, उहाँहरूसँग हामीले शब्द मागेर ल सर दिनु पऱ्यो यस्तो यस्तो शब्द होइन, त्यो जानु पऱ्यो। र अहिलेको कस्तो भइदिएछ भने अब तपाईँको
टिपिकल ठ्याक्कै त्यही जाँदाखेरि अन्त नबुझिदिने रहेछ क्या भाषा के भाषा हो यार यो भनिदिन्छन् क्या हाम्रै भाषा त्यस्तो भइरहेछ र मैले के भने बिस्तारै बरु हुन्छ भने म कतिलाई भन्छु पुरानो शब्दहरू खोज होइन पुरानो शब्द जुन पहिला बोल्ने गर्छ त्यो शब्दहरू पनि खोज्नु होइन त्यो शब्दहरू बिस्तारै युज गरौँ त्यो कन्सेप्ट पनि हामीले मैले 1-2 जना साथीहरूसँग सेयर गरेको अब फेरि अब कतिपय अब कस्तो छ भने अब कल्चरको जस्तै कि मोडर्नै खोज्छन् कि अब यो मोडर्न खोज्नुको कारण चाहिँ म रातारात हिट भइजाउँ भन्ने मानसिकताले हो सर कि गीतकारहरूको चाहिँ अध्ययन नपुगेको भाषामा चाहिँ शब्दमा के लाग्छ तपाईँलाई गीतकारको अध्ययन भन्दा पनि कस्तो छ भने सबै अब मेन त सुन्नेहरूको हुन्छ नि त अडियन्स हुन् नि त होइन अडियन्स कस्तो मन पराउँछन् भन्ने कुरा हुन्छ होइन हामीले त्यसरी जानुपर्ने भइरहेको छ अहिले त्यो जोगाउनु आफ्नो ठाउँमा छ हामीले आफ्नो कल्चर जोगाउनुपर्छ एकदमै होइन तर अडियन्सले नै मन पराइदिएन भने जुन कुरा होइन त्यो कुरा कसरी चल्नु भन्ने कुरा पनि हुन्छ भाषा यस्तो चिज हो त्यसलाई तपाईँले चाहिँ नबिगारिकन जसरी बजाए पनि त्यहाँ ट्युनिङ राम्रो भयो भने जसरी पनि चल्छ मैले बुझेको कुरा भाषाले म्याटर गर्दैन जस्तो लाग्छ मलाई होइन तपाईँले कम्पोजिसन गर्दा चाहिँ अब अघि भर्खर दीर्घजीले भने जस्तै कम्पोजिसन गर्दा ट्युनिङ मिलाउँदा चाहिँ शब्दहरू नमिल्दिने होइन हजुर अब खास त्यसरी हो कि कस्तो हो तपाईँको बुझाइमा म अलिकति प्रश्न हुन चाहेको जस्तै कि हामीले जस्तै कि छ नि गर्दाखेरि कुनै भाषा चाहिँ त्यस्तो आइदिन्छ होइन र त्यो भाषामा कस्तो हुन्छ भने जस्तै कि 2 बारमा सकिने शब्द होइन 2.5 बार अड बारमा परिदिरहेको हुन्छ होइन अनि त्यो अलि युज गर्दाखेरि एकदम नमिठो सुन्दै रहेछ कि अनि त्यो भएर पनि एउटा हो होइन र हामीले नखोज्ने कोसिस पनि गर्दैनौँ यसको अप्सनमा अरू हाम्रो कुनै छ त्यो पनि हामीले गर्छौँ अनि तपाईँलाई चाहिँ के लाग्छ यो यत्तिकै गइराखोस् कि यसलाई चाहिँ अबका दिनमा संरक्षण गर्दै पनि लानुपर्छ एज अ म्युजिसियनको हिसाबले तपाईँलाई के लाग्छ संरक्षण त गर्नुपर्ने हुन्छ किनभने एउटा हामी आफ्नो भाषा आफ्नो संस्कृति कल्चर यो जोगाउनु भनेको हाम्रै कर्तव्य होइन हामीले जोगाउनु भने अब आउने पिँढीले अब के गर्ला त हामीले जब हाम्रो पिँढीले गर्दैन भने अर्को आउने पिँढीले के गर्ला भन्ने पनि हामीले सोच्नुपर्ने हुन्छ होइन र सकेसम्म हामीले गरिरहेछौँ पनि हामीले दुईटै किसिमले सबै किसिमले गरिरहेछौँ कि कसरी हुन्छ आफ्नो थारू कलाकार भनेर चिनोस् मान्छेहरू होइन कसरी हुन्छ आफ्नो म्युजिक कल्चरहरू सबै त्यो मान्छेले सुनिदियोस् त्यो हाम्रो पुरै ऊ छ हाम्रो कसरी हुन्छ मोडर्नाइज गरेर हुन्छ के गरेर हुन्छ होइन त्यो हामीले जसरी हुन्छ आफ्नो मेन त पहिला त मान्छेले त खोज्नु पर्ने थारू भनेको के हो होइन मान्छेले त्यो थाहै नभइकन होइन त कल्चर हेर्दैन होइन र त्यो हिसाबले पनि हामीले पहिला फेमस हुनु जरुरी छ यो क्षेत्रमा चाहिँ मलाई लागेको जस्तै कि कसरी हुन्छ अब भन्नुहुन्छ भने हिन्दी शब्द युज गरेछ भने होइन त्यो पनि होइन जस्तै कि सकेसम्म हामीले आफ्नै थारू बोल्ने हामीले चल्तीमा बोलिरहेको नै युज गरेर गरिरहेछौँ र भन्नुहुन्छ भने अब इन्डियामा पनि पाकिस्तानी भाषा बढी खुदा हिन्दी गीतमा खुदा अल्लाह सब उर्दू शब्दहरू छन् होइन सबै छन् होइन तिनीहरूमा यदि तिनीहरू यो शब्द युज गर्दैनन् अन्तको शब्द युज गर्दैनन् भने त्यो शब्द पनि तिनीहरूको पनि शब्द सायद कमै हुन्छ भन्नु खोजेको एक खालको मोडर्न प्याटर्न पनि बन्नुपर्छ तर भाषा संरक्षणको लागि कल्चरली गीतहरू पनि आउनुपर्छ एकदम जरुरी छ र मैले भने नि
मैले मोडर्नाइज जस्तै कि गीतहरू गर्दाखेरि पनि म कति साथीभाइहरूले भन्छु आफ्नो आएन भने युज जस्तै कि अरू साथीले गाउन मानेन आफै भन्छु मलाई यस्तो टाइपको शब्द चाहिरहेछ पुरानो एकदमै शब्द चाहिरहेछ जुन पहिलाको युज गर्थेँ होइन त्यस्तो शब्दहरू दिनु म आफै गर्छु म आफ्नै लगानीमा गर्छु त्यो धारणा पनि छ मेरो मनमा र त्यसरी पनि जानुपर्ने रहेछ किनभने यदि हामीले पुरै चेन्ज गरेर गयौँ भने होइन त्यो अभियसली त्यो हराउँछ अब जस्तै गीतहरू चाहिँ अहिले डिजेमा मात्र आइरहेछ के भनेको फास्ट बिटमा मात्र गीत आइरहेछ थारूहरूको स्लो बिटहरू किन आउँदैन सर त्यस्तै खालको लिरिक आउँछ कि तपाईँहरूले होइन फास्ट नै बढी मन पराउँछन् भनेर अलि फास्ट बिट बढी बनाउनुहुन्छ के हुन्छ त्यो चाहिँ भन्न मिल्दैन किनभने फास्ट पनि आइरहेछन् होइन फास्ट अब कोही चाहिँ अब क्लाइन्ट कस्तो हुन्छ भने बिहेहरूमा मेरो गीत बजोस् होइन अब डान्सिङमा स्टेजमा म मेरो गीत बज्ने बित्तिकै मान्छे उफ्रियोस् भन्ने पनि अब भएर पनि अब फास्ट गीत कतिले गर्छन् र कति गीत चाहिँ कति क्लाइन्टहरू कस्तो हुन्छन् सोलो गीत पनि गर्ने छन् होइन सोलो टाइपको गीत पनि गर्छन् त्यसमा चाहिँ ऊ छैन र कतिपय कल्चर पनि छन् अब अब आउने उसमा कल्चर आउनु जरुरी छ र कल्चर मिसाएर गऱ्यो भने फेरि त्यो गीत फ्लप हुने कुनै ऊ छैन एकदम हिट हुन्छ त्यो जस्तै कल्चरको बुझाइ आम गीतकार दर्शक अथवा गायकहरूमा के छ भनेदेखि कल्चर भनेको लेहेङ्गा चोलिया लाउने चाहिँ भेगवा लाउने खालको चाहिँ सोचाइ छ कि आम जो चाहिँ यो क्षेत्रमा लागिरहनु भएको छ कल्चर भने त त्यो होइन नि कल्चर भनेको त भाषा हो उसको रहनसहन उसको बोलीचाली हो उसको लवाई खवाई हो यो सब कल्चर हो नि त तर आम यो क्षेत्रमा लागेका मान्छेहरूको म के बुझ्छु भनेदेखि चाहिँ थारू लेहेङ्गा चोलिया लगायो भने थारू कल्चर रे अरू लगायो भने मोडर्न रे अथवा भेगवा लगायो भने कल्चर रे होइन अनि अब जिन्स प्यान्ट लगायो भने मोडर्न रे यो खालको बुझाइले पनि फरक पारे आऊ कि त्यो पनि अब के भन्नु त्यो पनि सही हो होइन त्यो बुझ्ने अब हुन्छ नि जुनमा पनि हेर्नु होइन आफ्नो एउटा कल्चरको जुन पहिचानको ड्रेस होइन हाम्रो जस्तै पर्वमा आफ्नो देखाउनु पर्ने जुन हुन्छ त्यो भनेको हाम्रो ड्रेसले नै चिनाउँछ र आफ्नो लाउने गरगहनाले चिनाउने होइन त्यो पनि छ र अब मोडर्नाइज भन्नुहुन्छ भने बाहिरको अब जिन्स प्यान्ट लाएर होइन अब मोडर्न त के त मोडर्न भनेको अब अर्कै टाइपको होइन अरू उसको ब्रान्डको लाउनु किसिमको लाएर ऊ जानु त मोडर्नाइज भन्छ नि त होइन खैर यो विषयलाई यही छोडौँ होइन थारू गीत सङ्गीतहरू बन्ने क्रम चाहिँ एकदम तीव्र भएको छ आजको दिनमा होइन हजुर गीतहरू तपाईँले कम्पोज गर्नुहुन्छ बनाउनुहुन्छ तपाईँको एउटा कन्सेप्ट दिएर जस्तै लिरिसिस्टको एउटा आइडिया हुन्छ कम्पोजरले पनि एउटा कन्सेप्ट पुऱ्याएरै कम्पोज गर्छ जस्तो लाग्छ मलाई होइन त्यो चाहिँ अब म्युजिक भिडियो बन्छ त्यो गीतको होइन हजुर म्युजिक भिडियो बन्दा चाहिँ कस्तो लाग्छ तपाईँले तपाईँकै गीत चाहिँ म्युजिक भिडियोमा आउँदा कस्तो लाग्छ त्यसलाई कसरी समीक्षा गर्नुहुन्छ त्यो चाहिँ कतिपय गीतहरू राम्रो पनि हुन्छन् होइन र कतिपय गीतहरूमा कस्तो हुन्छ भने कन्सेप्ट मिल्दैन होइन अनि म चाहिँ के सल्लाह गर्छु यसमा भने म साथीहरूले पनि मेरो साथीहरू जुन भिडियो बनाउने साथीहरूले भने बरु सल्लाह लिनु होइन कुन उसमा गरेको हो होइन कम्पोज कसरी गर्नुपर्छ कस्तो कन्सेप्टमा गर्नुभएको थियो त्यो बुझ्नुहोस् होइन त्योभन्दा राम्रो दिन सक्नु त्यस्तो गर्नुहोस् होइन नभए त्यो त्यत्तिकै चाहिँ भिडियो चाहिँ होइन कतिपय अब कमेन्टहरू कस्तो हुन्छ भने भिडियो राम्रो भएन गीत मात्र राम्रो छ होइन
त्यस्तो पनि कमेन्टहरू हुन्छन्। अनि त्यस्तो चाहिँ नहोस् होइन, बरु कन्सेप्ट बुझ्नु होइन अझै राम्रो हुन्छ। तर आमले चाहिँ जो म्युजिकको बारेमा बुझ्दछन्, जो भिडियोको बारेमा बुझ्दछन्, अथवा दर्शक मान्छेहरूले पनि के भन्छन् भनेदेखि जसले गीत हेर्छन् सुन्छन्, गीत एकातिर बगिरहेछ, हजुर भिडियोतिर एकातिर गइरहेछ, तालमेलै नमिल्ने। त्यो के को कमजोरी जस्तो लाग्छ सर? त्यो निर्देशन गर्ने मान्छेको कमजोरी हो कि? त्यो एकदमै अब भन्नुपर्दाखेरि कन्सेप्ट अब नबुझेर हो कि होइन, कि पहिल्यै प्लानिङ नगरेर हो कि होइन, हतार जस्तै जुन काम गर्दाखेरि त पहिला तयारी हुन्छ, यसले कसरी गर्ने, लोकेसन हुन्छ होइन, कस्तो कन्सेप्टमा गरेको त्यो बुझ्नु जरुरी हुन्छ, कुन ठाउँमा कस्तो म्युजिक बजेछ त्यो अनुसार कसरी दिने होला होइन, सानो सानो कुरा हेर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ अलि कमजोर देख्छु म। त्यो सुधार्न चाहिँ के गर्यो भने सुध्रिन्छ जस्तो लाग्छ तपाईँलाई? त्यो यस्तो पहिला एकदमै ध्यान दिएर सुन्नुपर्ने हुन्छ र यदि केही ऊ छ भने सङ्गीतकार होइन, सङ्गीतकारको सल्लाह लिनुहोस् अथवा लिरिक्सको सल्लाह लिनुहोस् अथवा होइन अरू साथीभाइहरूको सल्लाह कसरी गर्दा हुन्छ, एउटा जो सरसल्लाह गरेर 1-2 दिन मजाले कन्सेप्ट बनाएर लोकेसन हेरेर कस्तोमा गर्दा राम्रो हुन्छ, त्यो गर्दाखेरि अझै बेटर हुन्छ। तपाईँ थारू एरेन्ज पनि गर्नुपर्छ भनेर चाहिँ कसरी आयो सर दिमागमा, कि पहिल्यैदेखि थियो गायक सिक्दाखेरि नै? पहिल्यैदेखि चाहिँ थिएन, किनभने पहिल्यै हाम्रो थारू गीत पनि छ भनेर मलाई खास त्यस्तो थिएन, मलाई थाहै थिएन होइन, यस्तो टाइपको गीतहरू छन् भनेर पनि थाहा थिएन। र जस्तै कि थारू गीत गाउनुपर्छ भन्नुभयो होइन, अब यहाँ आएपछि मलाई के थियो भने खास त म हिन्दी गीत गाउँछु भनेर खास भएको हजुर होइन, किनभने हिन्दी मात्र सुनिन्थ्यो, नेपाली गीत भनेको त्यति सुनिन्थेन। अनि यहाँ आएपछि हो नेपाली गीत गाउनुपर्ने रहेछ होइन भनेर भयो त। अनि पछि गर्दै जाँदाखेरि थारू हाम्रो साथीभाइहरूसँग चिनजान भएपछि अनि थारू गीतहरू सुनाउन थाल्नुभयो। यस्तो हुन्छ है हाम्रो थारू गीत भनेर भएपछि अनि त्यहाँबाट अब हामी पनि गर्नुपर्छ या त भनेर त्यसरी। हिरो आगिलको भन्नुभयो, त्यसको को थियो लिरिसिस्ट? खेमजी आफै थिए? हिरो आगिलको साउन्ड मिर्चैया। हजुर सर मिर्चैयाको लिरिसिस्टमा खेमजीले गाउनुभएको थियो। त्यसपछि जस फर्स्ट त्यो थियो अनि सेकेन्ड सूर्य गुरिया। सूर्य गुरिया तपाईँको सेकेन्ड एटेम्प? हजुर सेकेन्ड हो। सूर्य गुरिया गरेपछि जस अब पहिला त्यति मलाई थाहा थिएन थारूमा, अनि यस्तै टाइपको हुन्छ भनेर खास मैले होइन, हाम्रो थारूको यस्तै टाइपको हुन्छ भनेर। अनि हाम्रो सुरेशजीले हाम्रो यस्तो यस्तो हुन्छ होइन, अनि शब्द हेरेँ मैले, कति शब्दहरू बुझिरहेको थिएन। मैले भने नि अघि कति शब्दहरू उताको शब्द हामीले यताको बुझ्दैन, त्यही भएर सबै जताको मिले पनि हाम्रो थारूमै मिलोस् भन्ने हाम्रो चाहना हुन्छ होइन, हाम्रो थारू भाषामै मिलोस् होइन, चाहे मान्छेले अरू शब्द लियो भनोस्। त्यो कुराले पनि के गर्छ भने पश्चिमकोले के बुझ्छ, अरे यतातिर यस्तो शब्द युज गर्छन् क्या हो होइन, अरे यस्तरी बोल्दो रहेछन्, त्यो पनि एकदमै जरुरी छ। त्यो हुँदै गएपछि के हुन्छ भने हामीले एकअर्काको पूर्व पश्चिम होइन मिक्स गरेर, जस्तै एउटा बहस चलिरहेछ मानकता भनेको अब पूर्वको आफ्नै छ, बिचको आफ्नै छ, पश्चिमको आफ्नै छ, चितवन आफ्नै छ। यो सङ्गीत गीतले चाहिँ त्यो मानकता बनाउने काम पनि गर्छ एकदमै गर्छ, पक्कै गर्छ। र सूर्य गुरिया त सुपर डुपर हिट हो, जहाँसम्म लाग्छ पहिलो थारू गीत मिलियन भ्युज पुग्ने गीतै सूर्य गुरिया। हजुर त्यो गीतले नै गरेर सौदेलाई युटर्न गरायो भनेपछि एकदमै त्यो गीत सुनेर नै धेरैले अरे यार कसले गरेको, त्यही गीतबाट खास खोज्न थालेको त्यही गीतबाट मैले चिनाएको। आजको दिनसम्म गणेश चौधरीले कतिवटा थारू गीत एरेन्ज गरे? लगभग 200-300। अब थारू गीत सङ्गीतलाई चाहिँ राम्रो बनाउनलाई
एज अ म्युजिसियनको रूपमा मात्र होइन कि यसमा अब म्युजिक भिडियो आइपुग्दासम्म पहिलो चाहिँ अब गीतकार भयो, रचनाकार जसले गीत लेख्छन्, त्यसपछि तपाईँहरू हुनुहुन्छ जसले चाहिँ कम्पोज गर्नुहुन्छ, बाजा हाल्नुहुन्छ, त्यसपछि अब गीत लान्छन्, म्युजिक भिडियो बन्छ। हजुर हजुर। म्युजिक भिडियो भनेपछि अब त्यसपछि बल्ल सार्वजनिक गरिन्छ त्यसलाई, होइन? हजुर। अब यो प्रक्रियामा यो सबै चिजलाई पर्फेक्टली लानलाई चाहिँ एज अ सङ्गीतकारको हिसाबले र एज अ चाहिँ तपाईँ आफै पनि दर्शक श्रोता पनि हुनुहुन्छ धेरै गीतको, त्यो हिसाबले सोच्दा तपाईँलाई कसरी यसलाई चाहिँ झन् राम्रो बनाउँदै लाने र थारू गीत सङ्गीतलाई चाहिँ आज जुन अवस्थामा छ यो अवस्थाभन्दा चाहिँ झन् माथि पुर्याउने तपाईँले आफ्नो भ्यू राख्दा कसरी भन्नुहुन्छ यसलाई चाहिँ? यसमा चाहिँ अलिक टाइमै लाग्छ जस्तो लाग्छ मलाई, किनभने त्यो पनि हामीले लान खोजिरहेछौँ र अहिले साथीहरूले धेरै मेहनत पनि गरिरहेछन्। मेन चाहिँ सङ्गीतलाई माथि बढाउनलाई सङ्गीतको बारेमा बुझ्नु एकदमै जरुरी हुन्छ, होइन? त्यसमा क्लास लिएर हुन्छ, सिक्नुपर्ने हुन्छ र प्रायः चाहिँ के भन्छु भने एकजुट भएर, होइन? अब साथीहरूले जुन किसिमले अब हुन्छ नि, मैले राम्रो गरेर मात्र हुँदैन, होइन? मेरो आफ्नो कामबाट मैले म्युजिक कम्पोज एरेन्जमेन्ट राम्रो गरेर हुँदैन, राम्रो गाइदिनु पर्ने पनि हुन्छ, होइन? र राम्रो गाउनुलाई पनि केही हदसम्म अझै सिकेर आउँदाखेरि अझै राम्रो हुन्छ, होइन? त्यो भइदिएपछि अझै पर्फेक्ट हुन्छ। बुझेर गर्नु र नबुझेर गर्नु धेरै फरक हुन्छ। र त्यो कुरामा चाहिँ के हुन्छ भने अब जस्तै कि मैले मेरो अलिकति कमजोरीलाई सिङ्गरले जस पर्फेक्ट बनाउनु पर्यो, यो तपाईँको भएन, यसलाई चाहिँ सच्याउनुहोस् भने सच्याउनु। र अब हाम्रो यताको सबै काम सकिएपछि म्युजिक भिडियोले चाहिँ कसरी गरे होला, होइन? एकदमै सरसल्लाह गरेर बुझेर राम्रोसँग बरु कन्सेप्ट लिएर गर्दा अझै बेटर हुन्छ, होइन? बरु ढिलै होस् राम्रो होस् भनेर गर्दा राम्रो हुन्छ। अहिले कस्तो छ भने कतिपय भिडियोहरू कसरी बिग्रिन्छ भने कति अब कल गर्छन्, कतिले कल गर्छन्, सर एउटा गीत चाहियो, तुरुन्तै चाहियो, भोलि नै पैसा पठाइदिउँला, यस्तो उस्तो। त्यो कुरा होइन, भोलि नै भिडियो गरिहाल्ने भन्छन् के। ल भोलि नै भिडियो गरिहाल्ने भने ल म आज गीत दिएँ, भोलि नै भिडियो गर्ने कन्सेप्ट चाहिँ कति बेला बनाउँछन् म सोच्छु। त्यसरी नगर्नुहोस्, बरु 1-2 दिन ढिला गर्नुहोस्, राम्रो गर्नुहोस् भन्छु क्या म। भनेपछि हाम्रो थारू कलाकारहरूले हतार छ, फेमस हुन हतार छ, होइन? हजुर। कहिलेकाहीँ के भइदिन्छ भने अलि बुझ्दैनन् कि। अब जस्तै कि हुन्छ नि, अब तुरन्तै माग्छन्, बरु एक हप्ता अगाडि भन्नु, होइन? त्यस्तो पनि अर्जेन्ट छैन नि जे कुरा पनि, होइन? अनि त्यसमा मैले कसरी बुझ्नु, राम्रो बनाउनलाई त्यस्तो गर्छन् कि, होइन? कसरी बुझ्नुहुन्छ भन्नुहोस् न। अब आजै मागिरहेछन्, भोलि भिडियो गरिहाल्नु भनेपछि त्यो गीत कस्तो, म्युजिक भिडियो कतिको गुणस्तर आउँछ भन्ने प्रश्न त यही गर्न पाइन्छ नि, होइन? हजुर, थाहा भइहाल्छ। जस्तै अघि चाहिँ अब इन्डाइरेक्टली थारू गायक गायिकाहरू चाहिँ जो भोकलमा लागेका छन् उनीहरू सिकेर आउनुपर्छ पनि भन्नुभयो। अधिकांश नसिकेकाहरू नै, अधिकांश होइन, धेरै सबै प्रायः त्यस्तै छन्। अहिले जस हाम्रो राम्रो सिङ्गर जस मेहनत गर्नुपर्छ भनेर एकदमै लागि पर्नु भएको छ, एकदमै खुसी लाग्छ। अहिले क्लास लिइरहेछन्, राम्रो नामै नभनौँ, मैले पनि सुनेको छु 2-4 जनै साथीहरू चाहिँ सिकिरहनु भएको छ भनेर, होइन? त्यो हाम्रो लागि मात्र होइन, उहाँहरूको लागि पनि राम्रो कुरा हो, होइन? भोइस नोट चाहिँ थाहा पाएर गर्नु र यत्तिकै गाउनुमा त फरक हुन्छ एकदम। अनि अर्को एउटा पनि प्रसङ्ग, तपाईँले यत्रो थारू गायक गायिका उत्पादन गर्नुभयो, होइन?
अथवा चाहिँ अझै गरिरहनु भएको छ, उहाँहरूको दर्जनौँ गीतहरू रेकर्ड गर्नुभएको छ, उहाँहरूको गीतहरूमा सङ्गीत दिनुभएको छ। तपाईँले उत्कृष्ट अर्को 5 जना गायकको चाहिँ नाम लिन पर्दा तपाईँको नजरमा कुन कुन लाग्छ? उत्कृष्ट भन्ने भने मलाई हाम्रो श्रीनिवास हुनुहुन्छ। हजुर, अलि बेसरी बोल्नुहोस् न। हाम्रो श्रीनिवासजी खुसी होला नामै नसुने। हाम्रो श्रीनिवास हुनुहुन्छ र गायिकामा अब अन्नु, समीक्षा, सोनु। हजुर, अनि अलिक पर्फेक्ट गाउने हाम्रो दिपेन्द्र चौधरी। दिपेन मात्र लेख्छन् कि क्या हो तिमीले? र लास्टमा भन्छु राम कुमार कठरिया, एकदमै पर्फेक्ट लाग्छ मलाई।